सबै को हो सकल्याण, सबै हो सदा सुखी, सबै निरोगी भई राखुन, नहुन दुखी यहाँ जन। सम्पूर्ण भगवत भक्त मानवहरु यहाँ सबैलाई राधे राधे। आज यहाँहरुलाई घर बसी बसिकन तीर्थयात्रा गराउँदैछु, तीर्थको दर्शन गराउँदैछु। बहुतै महत्त्वपूर्ण दृश्य, बहुतै सिद्ध भगवानको स्थानको दर्शन यहाँहरुलाई आज हामीले गराउने प्रयास गर्दैछौँ। आज हामी सिन्धुपाल्चोकको यात्रा गऱ्यौँ। बाप रे, यस्तो रमाइलो यात्रा, यस्तो सुन्दर दृश्यहरू, बहुतै पावन दृश्यहरू जुन हामीले देख्यौँ त्यो यहाँहरूलाई पनि देखाउने प्रयास गर्दैछौँ। दिप टिभीको माध्यमबाट, दिप टिभीको युट्युब, ईश्वर कृष्ण महाराज नामको युट्युब लगायत थुप्रै सामाजिक सञ्जालहरूमा यहाँहरूले हेर्दै हुनुहुन्छ। र तीर्थहरूको प्रचार गर्नुपर्छ। लुप्त प्राय भएका तीर्थहरू, ओझेलमा परेका, प्रचारको अभावले रोइरहेका तीर्थहरूलाई व्यापक प्रचार गरौँ। धार्मिक पर्यटनबाट राष्ट्रको विकास सम्भव छ भन्ने सत्सङ्कल्पको साथमा यो अभियान अगाडि बढेको छ। तीर्थ प्रचारको बहुतै पावन सत्सङ्कल्पमा हामी सबै सराबोर भएका छौँ र आज यहाँहरूलाई घर बसी बसिकन अत्यन्त महत्त्वपूर्ण तीर्थस्थलको साथसाथमा सुन्दर दृश्यावलोकन पनि मैले गराउने प्रयास गर्दैछु। हो, त्यो ठाउँ हो गोलमा भीमसेन मन्दिर। गोलमा भीमसेन मन्दिर जुन कि सिन्धुपाल्चोक बाह्रविसे नगरपालिकामा स्थित छ। प्राकृतिक छटाले मनोरम, अति सुन्दर, हेर्दा पनि जाउँ जाउँ लाग्ने, ओहो कहिले पुगौँ त्यहाँ जस्तो लाग्ने। यस्तो पावन तीर्थको दर्शन आजकै दिनमा मैले गरेँ र यहाँहरूलाई पनि आजकै दिनमा यो दर्शन गराउने मैले प्रयास गर्दैछु। भक्त भागवतहरू, यो मन्दिर यस्तो शक्तिपीठ, यस्तो सिद्धस्थल रहेछ। सिन्धुपाल्चोकमा भूकम्पले घरहरू लडे, हजारौँ घरहरू भत्किए, मान्छेहरू पुरिए, क्षतविक्षत भए, तर त्यो गाउँ सुरक्षित रह्यो। भगवानको यो मन्दिरको कारणले गर्दा, यो सिद्ध मन्दिरको कारणले गर्दाखेरि त्यहाँका जनताहरू, त्यहाँका बासिन्दाहरू सुरक्षित रहे भनेर त्यहाँका अध्यक्ष गौरीशङ्कर नेपालजीले हामीलाई बताउनु भयो। काठमाडौँबाट करिब 2-2.5 घन्टाको बाटो, टाढा पनि होइन। सिन्धुपाल्चोक मेरो जीवनमा म त पहिलो पटक पुगेको हो। यहाँहरू पनि पुग्नुपर्ने ठाउँ। काठमाडौँबाट धुरीखेल बनेपा हुँदै, पाँचखाल हुँदै त्यहाँबाट हामी अगाडि बढ्यौँ र सुनकोशी र इन्द्रावतीको सङ्गम स्थल दोलखा घाट। आहा, कस्तो सुन्दर रमणीय दृश्य छ, कति पावन दृश्य छ। दोलखा घाट, सुनकोशी र इन्द्रावतीको पावन सङ्गम स्थल गएर हामी हेर्न सक्छौँ। त्यहाँ बस्नको लागि सुन्दर होटलहरू पनि छन्, चिया नास्ता गर्नको लागि अति सुव्यवस्थित होटल पनि त्यहाँ रहेछन्। बिच बाटोमा कुराउने खान पाइने, साथसाथमा कफीहरू चियाहरू पनि खान पाइने शुद्ध होटल पनि रहेछन्। यसपछि थोरै अगाडि माथि बढ्यौँ। माथि बढेपछि सिमले बजार। आहा, कस्तो सुन्दर, यस्तो रमणीय त्यो सिमले बजारमा हामी केही समय बोल्यौँ, दृश्यावलोकन गऱ्यौँ। भोटे कोसीको त्यो जलमा ऱ्याफ्टिङ गर्दै गरेका केही दृश्यहरू पनि त्यहाँ हामीले हेऱ्यौँ। अगाडि बढेपछि चेहरे बजार भन्ने सानसानो बजार, पहाडको घेँचमा प्राकृतिक मनोरम छटाले भरिएको, चारैतिर सुरम्य वातावरण, झरझर झरझर पानी पनि परिरहेको थियो। हामी पुग्दाखेरि त त्यो पानीले पनि बडा मनोरम बनायो, पानीले पनि हृदय छुने गरी अत्यन्त सुन्दर भावना जगाइदियो। र चेहरे बजारबाट हामी अगाडि बढ्यौँ, जहाँ सुकुटे बजार भन्ने ठाउँ छ। सुकुटे बजारबाट प्रायः ऱ्याफ्टिङ सुरु हुन्छन्, हाम्रा युवा युवतीहरूको आकर्षणको केन्द्र बनेको छ सुकुटे बजार। आहा, सिन्धुपाल्चोक कस्तो सुन्दर, सिन्धुपाल्चोक कति पावन, कति सुन्दर, मन्दिरै मन्दिर भरिएको, तीर्थस्थल भरिएको, सिद्धस्थान भरिएको र प्रकृतिले त झन् कति हो कति हो सुन्दर बनाएको। यस्तो पावन सिन्धुपाल्चोक हाम्रो नेपालमा छ। हामी अत्यन्त धनी छौँ यी कारणले, किनभने प्रकृतिले हामीलाई ठुलो वरदान दिएको छ। विदेशी मुलुकहरूमा अरबौँ अरबौँ डलर खर्च गरेर पनि यति सुन्दर दृश्यहरू बनाउन सक्दैनन् जुन कि हामीले एक पैसा खर्च नगरिकन प्रकृतिले हामीलाई वरदान दिएको छ। सुकुटे बजार एकछिन घुमाउँ, सुकुटे बजार एकछिन दृश्यावलोकन गरौँ, त्यहाँबाट हामी अगाडि बढ्यौँ।
यसपछि गएर बलेफी गाउँपालिकामा कपिलेश्वर धाम भन्ने अत्यन्त सुन्दर कपिलेश्वर धाम र त्यो धाम दुईवटा नदीको सङ्गम स्थलमा अति सुन्दर दृश्य हामी देख्दैछौँ। हामी त्यहाँ दृश्यावलोकन गऱ्यौँ, घुम्यौँ, केही भिडियो पनि बनायौँ, खिच्यौँ, नाच्यौँ, भगवान्को दर्शन गऱ्यौँ, भगवान् शङ्करको त्यहाँ स्थापना साथसाथमा वृन्दावनको ब्रज दर्शनको पनि त्यहाँ भावना जगाइएको रहेछ। गोवर्धन पर्वतको त्यहाँ दृश्य साथसाथमा भगवान्का अनेक सुन्दर भावनाहरू ब्रज दर्शनको त्यहाँ सुन्दर छटाहरू त्यहाँ देखाउने प्रयास गरिएको रहेछ। त कपिलेश्वर धाम सङ्गम स्थल सुनकोशी यताबाट आएको अर्को नदीको सङ्गम स्थल बहुतै सुन्दर, बहुतै पावन दृश्य, यहाँहरूले पनि दर्शन गर्नुहोला। यसपछि गएर लामा साँगु भन्ने गाउँ आउँदो रहेछ। लामा साँगु गाउँमा हामी हेऱ्यौँ, घुम्यौँ, बहुतै पावन, बहुतै सुन्दर मनोरम दृश्य। यसपछि अगाडि गएर त्यहाँ अलिकति हाम्रो हृदय फुट्यो, गाह्रो भयो, किनभने जुरे पहिरो भोटे कोशीको कुनामा जुरे पहिरो भन्ने 2073 सालमा पहिरो गएको रहेछ र 100 घरहरू त्यहाँबाट बगेका रहेछन्, मान्छेहरू मरेका। त्यो पहिरो पुरै डाँडै खसेर भोटे कोशी नदी थुनिएर त्यो ठाउँ क्षतविक्षत भएको रहेछ। केही घर बगेर गए, जो रहे त्यो दृश्य पनि हामीले खिच्यौँ, यहाँहरूले पनि त्यो दृश्य घर बसी बसिकन हेर्नुभएको छ। यसपछि अगाडि बढेपछि त्रिपुरा सुन्दरी गाउँपालिका आउँदो रहेछ, नामै त्रिपुरा सुन्दरी, बडा सुन्दर, बहुतै पावन त्यो दृश्य। त्यहाँबाट अलिक अगाडि बढेपछि हामी सिन्धुपाल्चोक बाह्रविसे नगरपालिकाको बजारको मनोरम दृश्य, आहा, सानो बजार छ तर मनोरम छ, बहुतै पावन छ, बहुतै सुन्दर छ त्यो बजारबाट त बजारको दृश्य अवलोकन गरौँ। अब बजारदेखि नजिकै यो मन्दिर, जुन गोलमा भीमसेन मन्दिर मैले यहाँहरूलाई बताएँ, त्यो मन्दिर नजिकै रहेको छ। त्यो मन्दिरमा हामी अब पुग्छौँ भक्त भागवतहरू। सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका बाह्रविसे बजार पनि बहुत पावन, बहुत सुन्दर बजारको हामीले दृश्य अवलोकन गर्दैछौँ। साथसाथमा अब यहाँबाट माथि निस्किएर बहुतै पावन दृश्य गोलमा भीमसेन मन्दिरको दर्शन गरौँ। हामी सबैलाई भगवान् कृपा प्राप्त भइरहोस्। यस्ता तीर्थहरूको महिमाले हाम्रो जीवन मङ्गलमय बन्ने गर्दछ र त्यहाँका अध्यक्षजीले समितिकाले के भन्नुभयो भने यो मन्दिरमा अहिले पनि सर्प नागको बास नित्य बास हुन्छ, मौरीहरू र जीव चराचुरुङ्गीहरू नित्य त्यहाँ बास गर्ने गर्दछन् र जसले गर्दाखेरि भनिन्छ प्राकृतिक विपदबाट त्यो वृक्षले, त्यो मन्दिरले, त्यो सिद्ध शक्ति स्थानले निरन्तर हामीलाई बचाइरहेको हुन्छ। हामी पनि भगवान्सँग प्रार्थना गर्दछौँ यहाँहरूको जीवनमा यस्तो गोलमा भीमसेन मन्दिरले हामी सबैलाई रक्षा गरून्, हजुर हाम्रो जीवनमा कृपा प्राप्त होस् र भगवान्को दर्शन नित्य हामीले गर्न पाइरहौँ, यस्तो भगवान्सँग मङ्गलमय प्रार्थना छ। राधे राधे। आज हामी अत्यन्त रमणीय तीर्थस्थलमा आएका छौँ, सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका स्थित गोलमा भीमसेन मन्दिरको दर्शन यहाँहरूलाई आज हामी गराउँदैछौँ। अत्यन्त रमणीय ठाउँ, राम राम, यस्तो सुन्दर, यस्तो सुन्दर, हृदय नै पुलकित हुने यस्तो दिव्य दर्शन यहाँहरूलाई आज हामी गराउँदैछौँ। र जस्तो कि मेरो पछाडिपट्टि जुन वृक्ष देखिएको छ अत्यन्त पुरातन वृक्ष हो र यो वृक्षमा भर्खर मात्र यहाँका स्थानीयहरूले, बुवाहरूले, यहाँका व्यवस्थापकहरूले, समितिको अध्यक्षजी लगायत सबैले के जानकारी दिनुभयो भने यहाँ नित्य सर्प, मौरी र चराहरू नित्य बास गर्छन्, जो यहीँ मात्रै बस्छन्। भाग्यमानीहरूले यहाँ नागदेवताको पनि दर्शन गर्न सक्ने, साथसाथमा हामीले अहिले यहाँ मौरीहरू त यहीँ नै घुमिरहेको हामी देखिरहेका छौँ। बहुतै सुन्दर, अत्यन्त ऊर्जा भएको ठाउँ, अत्यन्त रमणीय ठाउँ यहाँहरूलाई हामी दर्शन गराइरहेका छौँ र यहाँको महिमाको विषयमा, यहाँको यो तीर्थस्थलको महत्त्वको विषयमा पनि यहाँहरूलाई आज हामी जानकारी गराउँछौँ।
यहाँको सुन्दर रमणीय दृश्यहरू, आसपासका अत्यन्त मनमोहक दृश्यहरू पनि यहाँहरूलाई देखाउने प्रयास हामी गर्दैछौँ। साथसाथमा मन्दिरहरू, यहाँका पुरातात्विक स्थलहरू र यहाँको महिमा र महत्त्वको विषयमा पनि यहाँहरूलाई आज हामी जानकारी दिनेछौँ। यसै समितिका अध्यक्ष आदरणीय गौरीशङ्कर बुवा हाम्रो बिचमा हुनुहुन्छ। यहाँको महिमा र यहाँको महत्त्वको विषयमा आदरणीय गौरीशङ्कर बुवाले यहाँ हामीलाई प्रश्न पार्नुहुनेछ। जय श्री राधे श्याम। हामी र पुर्खा 1815 सालमा ज्याम्दी मन्दनबाट घुम्दै घुम्दै पानी नभएको ठाउँ भनेर पानी खोज्दै र उहाँहरू चाहिँ उत्तरपट्टि लाग्नुपर्छ भनेर उहाँका पुर्खाले भने हिसाबले ज्याम्दी मन्दनबाट उत्तर हुँदै आउँदाखेरि यो तल जम्मू भन्ने ठाउँमा आएर बास बसेर त्यहाँबाट चाहिँ पश्चिम फर्केर हेर्दाखेरि जताततै जङ्गल र चाहिँ पानी देख्नुभएको र त्यहाँबाट यता खोलो तरेर असारको 1815 साल ज्येष्ठ पूर्णिमाको दिन चाहिँ यो भूगोलमा प्रवेश गर्नुभएको छ र यो ठाउँ हेर्दाखेरि यो ठाउँलाई चाहिँ उत्तम मानेर अनि त्यो बेला चाहिँ अब यो तालुकेसम्म चारधाम लिएर बस्ने स्थिति त्यो बेलाको परम्पराअनुसार उहाँले तालुकेसँग यो भूगोल चारधाम लिएर यो ठाउँमा आएर बस्नुभएको छ। यसमा चाहिँ तल भोटेकोसी छ, त्यहाँभन्दा माथि पहरो छ, त्यहाँमाथि हाम्रो गाउँ बस्ती, यहाँ माथि पहिरो लाग्ने ठाउँ पनि छैन र यो उत्तम ठाउँमा आएर बसेपछि उहाँलाई राति सपनामा हरेक कुराहरू बस्न नसक्ने अवस्था देखेपछि उहाँले चाहिँ परम्परा हाम्रो चाहिँ कुलदेवतालाई जो त्यो हेर्ने चलन थियो कि अब हामी चाहिँ बिरामी भयौँ भने पनि कुलदेवतालाई बोलाएर हेर्ने चलन भएपछि उहाँले गएर मैले यस्तो ठाउँमा गएर बसेपछि किन यस्तो भयो, बस्नलाई गाह्रो भयो भने तपाईँको छेउमा देवालय हुनुहुन्छ, त्यो देवालय हिँड्ने बाटोको ठाउँमा तपाईँले घर बनाएर बस्नुभएको छ, त्यो ठाउँलाई अलिकति चेन्ज गर्नुहोस् र त्यो देवालयमा गएर पूजा गर्न थाल्नुहोस्, तपाईँलाई केही हुँदैन भनेपछि उहाँले त्यही परम्परा अनुसार निम पूजा 1815 साल ज्येष्ठ पूर्णिमाको चन्नी पूर्णिमाको दिनदेखि पूजा गर्दै आएको र अहिलेसम्म हामीले पनि निम पूजा चलाइराखेकै छौँ। र अब हामी बसेको ठाउँमा पनि अहिले 72 सालको चाहिँ 2072 सालको भूकम्पले हामीलाई त्यस्तो नोक्सान केही भएको छैन, हामीलाई अति राम्रो छ। हामी अहिले 89 दुरी छौँ, 426 हामी दाजुभाइ दिदीबहिनीहरू छौँ, हामीलाई यति राम्रो छ कि यहाँ देवताले हामीले शिरमा देवालय राखेर पूजाआजा गरिरहेका छौँ। सबैलाई राम्रो होस्, हामी मात्रै नभएर यो समग्र सबैलाई राम्रो होस् भनेर हामी चाहिँ यो मन्दिरको लागि, मन्दिर बनाउनको लागि र यहाँ 20 कोठा भवन पनि बनाएर अब यो सिन्धुपाल्चोको भूभागलाई पहिरो लागेर मान्छे क्षतिग्रस्त भएको ठाउँमा सबै ठाउँ राम्रो होस् भनेर हामीले आज सबै जनतालाई राम्रो होस् र सबैले यहाँ दर्शन गर्न पाउन र सबैको भलो होस् भनेर हामीले आज यो कार्यक्रम गर्न लाग्यो। बाँती विस्तार चाहिँ त्यो बेलादेखि हामीसँग इतिहासमा किताब बनाएका छौँ, त्यो पछि तपाईँले हेर्न सक्नुहुन्छ। बेलामा केही पनि भएन, यहाँ त्यस्तो कुनैलाई केही भएन, भगवान् रक्षा गर्नुहुन्छ। तर हामी कहाँ यो मन्दिरसँग केही नभइकन हामीसँग यो घर भूकम्पकै घर बाँकी छ, यही हो यो माथिल्लो घर भूकम्पकै बाँकी छ। हामी सुन्यौँ बहुतै शक्तिशाली मन्दिर, अत्यन्त सुन्दर स्थान सिन्धुपाल्चोकमा, हजारौँ मान्छेहरू क्षत विक्षत भए, घरहरू भत्किए 2072 सालको भूकम्पले गर्दा, तर यो क्षेत्र अत्यन्त सुरक्षित रह्यो यो मन्दिरले गर्दा, यहाँका देवताहरूले गर्दा, यो शक्तिपीठ सिद्धपीठले गर्दा हामी सुरक्षित रह्यौँ, यहाँ केही पनि भएन, एउटा मान्छेलाई खरोज पनि आएन भन्ने कुरा आदरणीय गौरीशङ्कर बुवाले बताउनु भयो। भक्त भागवतहरू, यहाँहरूलाई हामी यो समग्र दृश्य, यहाँका प्राचीन दृश्यहरू, पुरातात्विक दृश्यहरू र प्राकृतिक दृश्यहरू पनि यहाँहरूलाई आज हामी देखाउँछौँ। अन्तिमसम्म रहनुहोला, विशेष निवेदन छ। अब भने जाउँ मन्दिरको दर्शन गरौँ। जय श्री राधेश। भक्तहरू, हाम्रो बिचमा अत्यन्त वृद्ध बुवा हुनुहुन्छ, जगन्नाथ नेपाल बुवा, जो कि 76 वर्षको हुनुभयो। बुवालाई स्वागत गर्दछु मैले। बुवा, अनि भूकम्पको बेलामा हजुर यहीँ हुनुहुन्थ्यो, कतिको हल्लियो नि? हल्लियो नि त हल्लियो हजुर, है घर चाहिँ अब कम्ती भन्नाले पुरानो घर भत्किए, अरू मानिसमा खेती भएन, सबै सुरक्षित भयो, यहाँ सुरक्षित भए हजुर हजुर। एकजना व्यक्ति चाहिँ बच्चाको आधारले बच्चा लिन्छु भन्दा त्यति उम्किनु सकेनन्, गए, अरू जम्मै सुरक्षित रहे हो। यहाँ त हजारौँ हजार मान्छेहरू क्षत विक्षत भए, ठाउँ ठाउँमा घरहरू भत्किए, तर यहाँ यो मन्दिरले गर्दा, यो देवालय, यो स्थानले गर्दाखेरि हाम्रो यहाँ खेती केही मानिसमा, अरू यो एकजना भन्दा बाहेक अरू खेती भएन। ए, बुवा यहीँ जन्मिनु भएको? म यहीँ जन्मेँ। पहिले कस्तो थियो र अहिले कस्तो यो ठाउँ?
पहिलेको भन्दा त अहिले त स्वर्गै भइसक्यो। ए ब यहाँबाट नुन किन्न जानुभयो चाइना? जानु पर्थ्यो। हिँड्दै पनि जानुभयो? हिँड्दै जानु पर्थ्यो। कति घन्टा पुगिन्छ बा चाइना? चाइना पुग्नु त धेरै, चार दिन लाग्थ्यो। चार दिन? चाइना पुग्न चार दिन? यहाँबाट नजिक पऱ्यो, सिमाना नजिक पऱ्यो। ऊ बेला नुन लिँदै चाहिँ चाहिँ जानु पर्थ्यो, अहिले सिमा नजिकै आयो नुन। ए पहिले भनेपछि चाइनाको सिमाना नजिक आयो? अहिले नजिक आयो, पहिले टाढा थियो। पहिले टाढा थियो। नेपाली भूभाग, नेपाली भूभाग उनीहरूले मिचे कि उनीहरूले मिचेर ओरा आए? पक्का हो बुवा? हो, अघि कुटी पुग्नु पर्छ नि, अहिले भैँसेमा आइपुग्यो। लगभग कति भूभाग चाहिँ चाइनाले हडेछ त बुवा? अब त्यो मोटामोटी भन्दा दुई दिन हिँड्ने भन्दा बढी? बढी बढी बढी। ओहो, ल हेर्नुहोस् न, नयाँ कुरा थाहा भयो आज नि त। यहाँबाट नजिकै अहिले भर्खर आउँदा आउँदै भएर हाम्रो चालकजीले भन्दै हुनुहुन्थ्यो, यहाँबाट 15-20 किलोमिटरमा परपट्टि चाइना बोर्डर छ। जबकि यहाँ हाम्रो वृद्ध बुवाले भन्दै हुनुहुन्छ, पहिले चार दिनसम्म यहाँबाट पैदल हिँडेर मात्रै चाइना पुगिन्थ्यो। भनेपछि कति भूभाग चाइनाले, नेपाली भूभाग चाहिँ हरण गरेको रहेछ भन्ने कुरा यहाँ नयाँ कुरा पनि बुझ्न पाइयो। अनि बुवा, बाटोमा के खाइन्थ्यो नि जाँदाखेरि? बाटोमा त सातु, कोदा पिठो, मकै पिठो लाने, झेडो पकाउने, खाने, दाउरा खाने, अनि घिउ बोकेर जाने, नुन लिएर आउने हो? हो। अनि घिउमा तलपट्टि तलपट्टि पिँडालो राख्थ्यो नि पहिले पहिले, के हो त्यो? अब हामीले थाहा पाउनु थियो, अहिले पछि पछि त्यो चाहिँ हाम्रो तलपट्टि पिँडालो हाल्ने, माथि घिउ राख्ने, अनि साटेर नुन लिएर आउने। अहिले पहिले पछिको जुगमा चाहिँ अहिले त्यति बेला थाहा छैन, त्यही नै पक्का हो। अनि बाटोमा कहाँ बस्ने त? बाटोमा पाटीमा, कहिले ओडारमा, त्यस्तै ठाउँमा। ओडारमा? ओडारमा। बाघ जन्तु जीव आउँथेनन्? बाघ जन्तु जीव झन् साथी हुन्थ्यो, धेरै भाइ आ फुक्यो बस्यो रात काट। ए अहिले त जुगै बिताए जस्तो भयो होला है बुवा? जुगै बित्यो। हे भगवान्, बडा सुन्दर ठाउँमा छौँ हामी, र मेरो जीवनको यो पहिलो यात्रा हो, म यतापट्टि यो क्षेत्रमा आएकै दिन बुवा। हजुरलाई म विशेष धन्यवाद दिन चाहन्छु, उहाँले गर्दाखेरि हामी यहाँ आउनु पाइयो, र हाम्रो छिमेकी हुँदो रहेछ। अब हाम्रो छिमेकी भनेपछि काठमाडौँ पेप्सीकोलामा चाहिँ हाम्रो अफिस नजिकै उहाँको निवास पनि भन्दै रहेछ, र उहाँले हामीलाई भेट्न पुग्नुभयो, जान पऱ्यो, खिच्न जान पऱ्यो, दिप टिभी पनि लानु पऱ्यो, प्रचार गर्नु पऱ्यो भन्नुभयो। हामीले पक्कै पनि बुवा, हामीलाई यस्ता पुरातात्विक क्षेत्रहरू, अत्यन्त रमणीय क्षेत्रहरू घुम्न मलाई पनि रमाइलो लाग्छ, र हामी आउँछौँ भनेर वचन दिएका थियौँ, र आज यहाँहरूको बिचमा आउन पाइएको छ। भक्त भागवतहरू अत्यन्त रमणीय ठाउँ, अत्यन्त सुन्दर ठाउँ, र यहाँहरूलाई घर बसी बसिकन लाखौँ लाख भक्तहरूको बिचमा यो सुन्दर दृश्यहरू हामीले देखाउने प्रयास गरेका छौँ। कस्तो लागिरहेको छ यहाँहरूले प्रतिक्रिया पनि अवश्य दिनुहोला, विशेष यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अहिले विशेष गरेर यो क्षेत्रमा बाटो त पुरै पिच भएको रहेछ है? यो 12 किलोसम्म, 10 किलोसम्म पिच भयो। हजुर हजुर पिच भएको छ। हजुर हजुर। अनि अरू केही नयाँ अनुभव केही छ बुवा हजुरको? नयाँ अनुभव देखिरहेको छ, नयाँ अनुभव भइहाल्यो। मन्दिर, मन्दिर त चिटिक्क राम्रो बनेछ। मन्दिर चाहिँ अब अहिले पछि बनियो, यज्ञ सानो थियो पहिला, ढुङ्गाको चाहिँ गाह्रो। दान कहाँबाट आयो त? हजुर, दान दिनुभयो हजुरले पनि? हामीले थोरै चिन्नु, थोरै अलिअलि गऱ्यौँ। दान भन्ने कुरा थोरै धेरै जे भए पनि श्रद्धा हो, थोरै थोरै। र यसलाई व्यवस्थापन, यसको जस्तो कि यो व्यवस्थापन भइरहेछ, मन्दिर बनिरहेछ, यसको समग्र आर्थिक व्यवस्थापन कसरी गरियो? अब अलिअलि चाहिँ हामीले सबैले चन्दै उठायौँ। पहिला 74 सालमा सुरुवात गरेर शिलान्यास गऱ्यौँ, त्यतिखेरको पनि हाम्रो 3 लाख चान्चुन, 5 लाख चान्चुन पैसा उठ्यो, 2 लाख खर्च भयो, 3 लाख रुपियाँ हामीले अचे घोषमा ब्याङ्कमा लगेर राख्यौँ, यो पैसा चाहिँ नचलाउने। जब मन्दिर चाहिँ हामीले राज्यबाटै मागेरै गरौँ, पछि सङ्कटकाल परेको बेलामा त त्यो पैसा प्रयोग गरौँला भनेर त्यसलाई अचे घोषमा राख्यो। त्यसपछि 76-75 सालबाट चाहिँ पुरातत्वमा धाएर दुईपटकको 75-2 वर्षको बजेट, एकपल्ट 15 लाख, एकपल्ट चाहिँ 56 लाखको मन्दिर चाहिँ पुरातत्व विभागबाटै भयो। त्यस पछाडि अनि पर्यटक मन्त्रालयबाट 4 लाख आयो 77-मा, 78-मा प्रदेशबाट 10 लाख आएर तलबाट चाहिँ कम्पाउन्ड उठाएर हामीले चाहिँ 20 कोठी एउटा वृद्ध आश्रम पनि हुने, अब अपाङ्गहरूलाई तालिम गर्ने ठाउँ पनि हुने, गुरुवर्गहरू पुजारीहरू बस्नु पनि हुने, पुस्तकालय राख्नु पनि हुने, त्यस पछाडि बाढी पहिरो आएर कसैको चाहिँ घरबास उठेर बस्ने ठाउँ पाएन भने उनीहरूलाई पनि ल्याएर राख्नु हुने भनेर हामीले त्यो काम सुरुवात गर्न लागिरहेका छौँ। अब हाम्रो चाहिँ एउटा जलेश्वर शिवालयको मन्दिर चाहिँ अहिले स्वामीको फेदा राखिछोडा छ हामीले बाहिर, अब त्यो स्थापना गर्न चाहिँ हामीलाई अति चाहना भइरहेछ, कसरी गर्ने भनेर हामीले त्यसलाई पनि सुरुवात गर्ने सोच बनाइरहेका छौँ। तर अब अहिले यहाँ प्रायः पहिलाका भन्दा त्यति प्रचार पनि भएको थिएन, अहिले चाहिँ धेरै जनसहभागिता भयो, महायज्ञ लगायौँ, 8 लाख चान्चुर पैसा उठ्यो, 6 लाख चान्चुर खर्च भयो, अरू पैसा हाम्रो कोषमै छ, त्यसलाई पनि त्यसमै प्लस गरेर सबैको आफ्नो काम गरेको पसिना 2-4 पैसा चाहिँ देवालयमै जाओस् र धार्मिक आस्थामा सबैको मनोस्थिति जाओस् भन्ने आस्थामा लगाइरहेको छौँ हामी अहिले। भक्त भागवतहरू, यो ठाउँको विकासको लागि
उहाँहरू खट्नुभएको छ। जस्तो कि यहाँहरूलाई पनि थाहा छ, भूकम्पले यो क्षेत्र, यो जिल्ला भनौँ न, अत्यन्त प्रभावित जिल्ला हो र बाढी पहिरोहरू पनि अत्याधिक यहाँ आउने गर्दछ। त्यसैले यदा कदा आसपासमा, यद्यपि यो क्षेत्र सुरक्षित छ मन्दिरले गर्दा, आसपासमा कोही बाढी पहिरो भूकम्पले गर्दा घरबार विहीन भयो भने उनीहरूको आश्रयको निमित्त र वृद्ध वृद्धाहरूको लागि बस्नको लागि वृद्धाश्रम पनि निर्माण कार्य प्रारम्भ भएको छ। पर्यटन मन्त्रालयबाट यसको सहयोग प्रारम्भ भएको छ र यसको जग उठाउने काम पनि मैले देखेँ पछाडिपट्टि। कति कोठे भन्दै छ? होइन, 20 कोठा जति हुन्छ कि भनेर त्यही नगरपालिकाको इन्जिनियरले त्यो एस्टिमेट बनाउनु भएको छ। अब यसलाई चाहिँ हामीले राष्ट्रिय योजनामा जाने, फेरि यसलाई पञ्चवर्षीय योजनामा हाल्ने, उहाँहरूसँग भन्ने भन्ने हामीले लगाइरहेको छौँ। यसलाई समग्र हामीलाई आपतकालीन पर्दा आपतकालीन पनि भ्याएछौँ, नहोस् देवालयले पनि रोक्नुहुन्छ, त्यही पनि हामीले छेक्ने ठाउँमा छेकेर कसरी गर्ने भनेर हामीले चाहिँ त्यसरी लगाइरहेको छौँ। सबै लगाइरहनु भएको छ अहिले चाहिँ पहिलाभन्दा धेरै। कस्तो रमाइलो, हेर्नुहोस् त, पुस्तकालय पनि, वृद्धाश्रम पनि, यहाँ आपद विपद पऱ्यो भने आपदा परेको बेलामा चाहिँ आश्रयस्थल पनि एकै ठाउँमा निर्माण गर्नको लागि भवन निर्माण कार्य अगाडि बढेको छ, जुन दृश्य हामी यहाँहरूलाई देखाइ पनि रहेका छौँ। यतापट्टि पछाडिपट्टि त्यो भवन निर्माण को का दृश्य पनि यहाँहरूलाई देखाइरहेका छौँ। हाम्रो बिचमा एकजना युवा हुनुहुन्छ, के नाम हजुरको? मेरो नाम शिवप्रसाद नेपाल। शिवप्रसाद नेपाल, हजुर, के गर्नुहुन्छ? म शिक्षण गर्छु, पढाउने काम। कहाँ पढाउनुहुन्छ? म यसै नगरपालिकाको वार्ड नम्बर 9 रामचेमा। युवा साथीहरू कतिको हुनुहुन्छ यहाँ? यहाँ हाम्रो गाउँमा टन्नै हुनुहुन्छ, धेरै हुनुहुन्छ, तर प्रायः जसो चाहिँ काठमाडौँ सहरमा बस्नुहुन्छ, गाउँतिर बस्ने चाहिँ कमै मात्रामा हुनुहुन्छ। हजुर, गाउँलाई माया मानेर बस्नुभएछ, धन्यवाद छ। अनि यहाँ जस्तो कि खेतीपाती चाहिँ के हुन्छ यहाँ, के छ खेतीपाती? अब धान, मकै, कोदो, जौ, गहुँ। रोपाइँ रोपाइँ गर्नुभयो? रोपाइँ भयो, अब मकै खेत चाहिँ बाँकी छ। मकै निकालेपछि होला नि रोपाइँ त, होइन? मकै निकालेपछि लगभग यसको अन्तिमतिरबाट सुरु हुन्छ। हलो चलाउन आउँछ हजुरलाई? हलो चलाउनु त आउँछ, तर त्यसरी पहिले बाहुनले, हजुर नेपालमा चाहिँ बाहुन हो पक्कै पनि, हजुर, पहिले बाहुनले हलो चलायो भने जात जान्छ भन्थे, तपाईँले ननारी भन्नुहोस् त, चलाउनु भयो कि नै हलो? हलो चलाएको छ, चलाउनु भएको छ? हजुर चलाउँछन् बाहुनले बुवा, होइन चलाउनु, अनि कृषि गर्ने भनेपछि त हलो नचलाए हुन्छ। यो पहिलाको पहिले हाम्रोतिर चाहिँ हामीले हलो छुन पनि दिइन्थेन, अनि त्यसपछि अलिकति हाम्रा युवा पुस्ताहरू चाहिँ लबल सुरु गरे, होइन? यहाँ चाहिँ के छ अवस्था भन्ने मैले बुझ्नु पर्छ? यहाँ चलाउँछन् अहिले, अब त्यो पहिलाका कुराहरूलाई जे परिमार्जित हुँदै गएको छ, होइन? चलाउँदै जात जान्ने भन्ने कुरा चाहिँ छैन। काम जे काम पनि गर्नुहुन्छ, काम ठुलो सानो हुँदैन। अब त लगभग सबैले हाम्रा बुहारीहरूले सिलाउन सुरु गरे, हजुर, हाम्रा छोरी बुहारीहरूले लुगा सिलाउन सुरु गरे, अब चाहिँ काम ठुलो सानो हुँदैन, होइन? काम सबैले गर्नुहुन्छ, सबैले गर्नुपर्छ। जातपातभन्दा पनि माथि उठेर अब समग्र सनातन संस्कृतिको संरक्षणको लागि हामी युवा पुस्ताहरू लाग्नुपर्छ भन्ने भावना मेरो पनि हो। र यहाँ यो गाउँ पुरै ब्राह्मण प्रायः छ, अधिकांश भनौँ न, नेपाल थर भएका ब्राह्मण हुँदो रहेछ। अन्य कुन समुदायका हुनुहुन्छ? हामी 16 थरीका छौँ यो वडाभरिमा। अब पौडेल छौँ, नेपाल छौँ, दाल छौँ, तामाङ छौँ, श्रेष्ठ छौँ, अब बिक छौँ, होइन, परिवार छौँ, अब यस्ता भुजेल छौँ, धामी छौँ, माझी छौँ, गुरुङ छौँ, मङ्गर छौँ, यी जाति जम्मा 16 थरीका छौँ यो वडामा बसेका छौँ। सबै मिलेर बसेका छौँ, सबै मिलेर बसेका छौँ। अनि जस्तो कि अब अहिले त देशभरिमा ठाउँ ठाउँमा धर्मान्तरण, धर्म परिवर्तनका जस्ता पनि षड्यन्त्रहरू भइरहेका छन्। सनातन धर्मलाई क्षत विक्षत पार्नको लागि दुष्षड्यन्त्रकारीहरूले त्यस्तो गतिविधि पनि चलाएका छन्। यहाँ कतिको प्रभाव छ यसको? यहाँ त्यसो खासै त्यसो केही प्रभाव छैन। आफूलाई मन लागेको धर्म मानिरहेका छन्, धर्म परिवर्तन गर्यो भने परिवर्तन गर्छन्, तर कसैको त्यो दबाब, डर, धम्कीमा कसैले त्यस्तो अवस्था सिर्जना भएको छैन अहिलेसम्म। विदेशी डलरहरू आएर चाहिँ धर्म परिवर्तन गर्ने त्यस्ता षड्यन्त्र भएको छैन, भएको छैन। आहा, कस्तो रमाइलो कुरा, बहुतै रमाइलो कुरा लाग्यो मलाई। हो, आफ्नो आस्थाले, आफ्नो श्रद्धाले कुनै धर्ममा लाग्छ भने त्यो कसैलाई जबरजस्ती गर्न त मिल्दैन, तर हाम्रा पूर्वजहरूले, हाम्रा बुबा बाजेबाट हजारौँ लाखौँ वर्षदेखि जुन सनातन धर्म चलिआयो, यो धर्मका आखिर हामी पथिकहरू हौँ, होइन? हामीले आफ्नो धर्म संरक्षण गर्नुपर्छ। अरू धर्मको विरोध गर्नु हाम्रो स्वभाव होइन, तर आफ्नो धर्मको संरक्षणको लागि चाहिँ हरेक युवाहरू, युवा पुस्ताहरू चाहिँ विशेष लाग्नुपर्छ भन्ने मेरो निवेदन छ। ठिक छ, राम्रो छ तपाईँको विचार पनि। मन्दिरहरू संरक्षण हुन्, यस्ता पुरातात्विक स्थलहरूको संरक्षण होस् र घर बसी बसिकन लगभग 30 लाखभन्दा बढी श्रोताहरूले दिप टिभी नियमित रूपमा हेर्नुहुन्छ, सबैलाई यो मन्दिर देखाउन पाइयो। लगभग 3 घन्टा ड्राइभ गरेर हामी यो ठाउँमा आएका छौँ।
लगभग हामी आफ्नै चालकसँग आएको बाटो 2 घन्टा मानिन्थ्यो होला, तर जसले ल्याउनु भयो उहाँ बहुतै स्निग्ध तरिकाले अत्यन्त घुमाउँदै देखाउँदै सबै ठाउँको परिचय दिँदै हामीलाई ल्याउनु भयो। बाटो पनि यस्तो रमाइलो रमणीय लाग्यो, राम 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 राम, बहुतै राम्रो, अत्यन्त पुलकित भएको छ हृदय। र यहाँहरूलाई विशेष आभार विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यहाँको केही विषयमा हाम्रो आमा के नाम हो आमा? पार्वती नेपाल। आमा के भन्नुहुन्छ ल भन्नु त? राम्रो होस् यहाँ हजुरहरू उहाँदेखि। मलाई चिन्नुहुन्छ आमा? म सधैँ हेर्छु, चिन्छु। म भेट्न आएँ नि त हजुरलाई। धन्यवाद, हजुरलाई धेरै धेरै आभारी छु, एकदम हेर्नको लागि म कुदेर आएको। हजुर हजुर। अनि आमा माइती चाहिँ कहाँ हो? मेरो माइती अलि माथि हो यहाँ। के थारी? पौडेल। पौडेल, पौडेलको छोरी, नेपालको बुहारी भनौँ, आमा भनौँ, अब त वृद्ध भइसक्नु भएको छ। त्यो मन्दिरमा कति वर्षदेखि आइरहनु भएको छ आमा? यो मन्दिर पहिला यहाँनिर पार्टी थियो, अनि सानो मन्दिर थियो, छानो चाहिँ ढुङ्गाको थियो। अनि हामी सम मिलेर यो सिमन्डी लाउने अनि गऱ्यौँ, छानो बनायौँ, सबै गऱ्यौँ एकचोटि। अब भैँचालोले भत्कायो, अनि अहिले चाहिँ अब भैँचालोले भत्कायो, आफ्नो आफ्नो चाहिँ जे सकियो श्रद्धासम्म अर्पण गरियो होइन, अथवा सरकारसँग पनि अपिल गरियो, सक्नेले बढी दान गर्नुभयो, नसक्नेले थोरै दान गर्नुभयो, र जस्तो भए पनि मन्दिर चाहिँ चिटिक्क राम्रो मन्दिर सम्पन्न गऱ्यो होइन आमा? अरू के भन्न चाहनुहुन्छ दिप्ती बिहारी भक्तहरूलाई? अब सबैलाई राम्रो होस्, अझै पनि राम्रो होस् यहाँ भन्दा नि एकपटक आउनुहोस् यहाँ घुम्नको लागि भनौँ न हजुरहरू, फेरि आउनुहोस् यता हेर्न, फेरि राम्रो होस्। हजुरहरू धन्यवाद हजुरहरूलाई। आज हामी काठमाडौँबाट आएका छौँ आमा, बिहानै हिँडेको, अहिले कति बज्यो भने 12:30 भएछ, 12:30 भएछ, र भक्त भागवतहरू बहुतै रमाइलो भएको छ, म अत्यन्त पुलकित भएको छु। र आमालाई भजन गाउन आउँछ? गाउनुहुन्छ? कहिले जानी गोकुलमा कहिले वृन्दावन, कहिले जानी गोकुलमा कहिले वृन्दावन, वृन्दावन धामैमा आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, कहिले जानी गोकुलमा कहिले वृन्दावन, कहिले जानी गोकुलमा कहिले वृन्दावन, वृन्दावन धामैमा आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, कति राम्रो त्यो बिन्द्रा बन सलाल बगेकै यामुना, कति राम्रो त्यो बिन्द्रा बन सलाल बगेकी यामुना। आमा सोल ताली सम्मान गरौँ, बहुतै मिठो गाउनु भयो आमाले। बुवाले गाउनुहुन्छ? कसलाई आउँछ त अरू आउँछ बुवालाई लगाउनु? कति वर्ष हुनुभयो हजुर? हजुर म 63 वर्ष लाग्यो। के नाम हजुरको? ठाकुर प्रसाद नेपाल। ए ल भुवान गाउनु। हजुरलाई धेरै धन्यवाद छ। रामचन्द्रलाई पेटे भोटो लछु मनलाई जामा, रामचन्द्रलाई पेटे भोटो लछु मनलाई जामा, छम छम नातै आए कृष्ण बलराम, छम छम नातै आए कृष्ण बलराम, कृष्ण बलराम कृष्ण बलराम, छम छम नातै आए कृष्ण बलराम, कृष्ण बलराम कृष्ण बलराम, छम छम नातै आए कृष्ण बलराम, गोकुल खोजी मथुरा खोजी खोजी वृन्दावन, गोकुल खोजी मथुरा खोजी खोजी वृन्दावन, सारा संसार खोजी सके कृष्ण कहाँ छन्, सारा संसार खोजी सके कृष्ण कहाँ छन्, कृष्ण कहाँ छन् कृष्ण कहाँ छन्, सारा संसार खोजी सके कृष्ण कहाँ छन्, कृष्ण कहाँ छन् कृष्ण कहाँ छन्, सारा संसार खोजी सके कृष्ण कहाँ छन्। धन्यवाद। साह्रै साह्रै मिठो गाउनु भयो। हाम्रो बिचमा बुढो बा हुनुहुन्छ, अरूको कति वर्ष हुनुभयो बुवा? 80 वर्ष। 80 वर्ष। के नाम हजुरको? लालमान। हजुर लालमान, लालमान तामाङ। लालमान तामाङ हजुर, यहीँ जन्मिनु भएको बुवा? हजुर यहीँ जन्मिनु भएको हो? यहीँ हो। यहाँबाट चाइना नजिकै पर्दो रहेछ है, चाइना जानुभयो पहिले? पहिले नुन किन्नको लागि? नुन किन्न त गयो। जानुभयो है?
सन्तान कति छन् हजुरका? बच्चा बाल बच्चा कति छन्? बाल बच्चा त छ नि 20-25 वटा। 25 वटा छन्? आफै पाएको हजुरका सन्तान कति? त्यही हो 25। होइन छोरा कति छोरी कति भन्नु? हजुरको छोरा कति छोरी कति? छोरा 3 भाइ, छोरी 2 भाइ। 2 बहिनी अहिले बुहारीहरू छ 3 भाइ। ए सबै कहाँ हुनुहुन्छ बुवा? यतै हुनुहुन्छ? तिनी त थुप्रो छ नि। यहीँ हुनुहुन्छ कि काठमाडौँतिर हुनुहुन्छ? यहाँ जम्मै यहीँ छ। यहीँ छन्? सबै ठिक सन्चै छन्? ठिकै छ। काम गरिरहेछन्? काम गर्छ। माया मान्छन्? एकदम माया मान्छन्। ल अनि यो मन्दिरको विषयमा केही भन्नु न बुवा। पुरानो कुरा तपाईँलाई थाहा हुन्छ काका, पुरानो कुराहरू सबै भनिदिनुहोस् क्या। पुरानो कुरा त अब यो त हो नि, हामी आएर चाहिँ नि पहिला यहाँ बनायो है, यहाँ बनाउँदाखेरि बनायो बनायो अनि कति धेरै दिन गऱ्यो यहाँ काम है, अनि लौ लौ भन्यो उहाँ भाइ इँट हुनुहुन्छ, अनि लौ लौ भन्यो हामीलाई के गर्ने त, सहयोग गर्नुपर्ने त्यति बेला सहयोग गर्ने कुरा छैन, अनि के गर्ने भन्दाखेरि अनि लौ लौ 200-200 काटिराख भनेर। कति वर्ष पहिले बुवा? हजुर कति वर्ष पहिले 200-200 उठाएको? यो त 48-49 सालको कुरा हो। अस्ति भएको कुरा हो। अनि बुवा घरमा भैँसी छन्? भैँसी छैन अहिले, पाल्नु भएको छैन? पालेको थियो पहिला, अहिले छैन। पहिले पहिले भैँसी पाल्नुभयो बुवा? भैँसी पाल्यो, गोरु पाल्यो, गाई पाल्यो हो मजाले। आजभन्दा 70-60 वर्ष पहिले भैँसीलाई कति पर्थ्यो बुवा? किन्दाखेरि कति पर्थ्यो? त्यति बेला त त्यही 30,000 हो। 60-70 वर्ष त्यत्रो पर्थेन होला बुवा? मेरो बुवाले भन्नुभएको 60-70 वर्ष पहिला, अहिलेभन्दा 60-70 वर्ष पहिला त्यो एउटा भैँसी किन्दा कति पैसा पर्थ्यो? अनि पो त योभन्दा मेरो तपाईँ सानो सानो हुने बेलामा मेरो पालोमा त त्यही 1,000-2,000 भैँसी ल्याएको। ए हजारमा आउँथ्यो? हजारमै ल्याएको मैले, दुनो भैँसी 1,000 दुनो भैँसी, दुनो भैँसी। ल ल विशेष धन्यवाद छ बुवालाई, धन्यवाद छ। विशेष गुरुलाई पनि स्वागत सम्मान छ। के नाम गुरुको? राघव दाहाल। राघव दाहाल हजुर, यहाँको यहाँको महत्त्वको विषयमा केही भनिदिनुहोस् न। होइन हाम्रो यो गलमा भीमसेनको विषयमा अब दैनिक पूजा गर्दाखेरि उहाँको पनि नाम लिने हेरेको छ। अब हाम्रो घर चाहिँ अलिक टाढै भए पनि योभन्दा अलिकति पार पर्छ हजुर, त्यो भएकोले हामीलाई गोलमा भीमसेनले केही गरिरहेको छ। हजुरको फोटो दैनिक देख्छौँ हामी। भक्त भागवतहरू यो दृश्यहरू यहाँहरू देखाइरहेका छौँ हामीले, अन्यत्र पनि सबै दृश्यहरू यहाँहरूलाई अत्यन्त रमाइला दृश्यहरू देखाउने प्रयास गर्नेछौँ। अहिलेको लागि भने जय जय श्री राधे, भक्त स्वर्गवानको। रमाइलो यात्रामा छौँ हामी, सिन्धुपाल्चोकको 1200 नगरपालिका, त्यसै गरिकन त्रिपुरा सुन्दरी गाउँपालिका अत्यन्त रमणीय क्षेत्रमा परिभ्रमण गर्दै गर्दा 2071 सालमा देशमै अत्यन्त भयावह स्थिति जुन आएको थियो, ठुलो बाढी पहिरो गएर सयौँ मान्छेहरू क्षतविक्षत भएका थिए, घरबार विहीन भएका थिए। यो फाँट जुन हामी देखिरहेका छौँ यो फाँटमा पुरै बजार गाउँ बस्ती थियो, र यो माथिको पहाड पुरै झरेर यो बस्ती पुरै बगाएको थियो जस्तो कि हामी देख्न सक्छौँ। यहाँ त्यतिखेर भत्किएका बिल्डिङहरू घरहरूको केही भग्नावशेष पनि यहाँ स्थित छ। त यो ठाउँ त्यो ठाउँ हो जहाँ पहिरो गएर सिन्धुपाल्चोक जिल्ला मात्र होइन पुरै नेपाल नै रोएको थियो। त्यो दृश्य पनि हामीले यहाँहरूलाई
देखाइरहेका छौँ। सिन्धुपाल्चोकको यात्रा गर्दै गर्दा सिन्धुपाल्चोकका रमणीय दृश्यहरू, दर्शनस्थलीहरू, मन्दिरहरू दर्शन गर्दै गर्दा यो प्राकृतिक दृश्यहरू पनि यहाँहरूलाई हामी देखाइरहेका छौँ। रेस राधेश स्वागतहरू। हामी सिन्धुपाल्चोक जिल्लाको कपिलेश्वर मन्दिरमा आएका छौँ। यतापट्टिको नदी सुनकोशी नदी र यतापट्टिको जलबिरी नदीको सङ्गम स्थल अत्यन्त पावन तीर्थस्थल छ र यहाँहरूलाई यो दर्शन हामी गराइरहेका छौँ। भक्त स्वागतहरू, बहुतै पावन, बहुतै सुन्दर दृश्य। यहाँहरूले घर बसी बसिकन श्रव्य दृश्य माध्यमबाट, युट्युबको माध्यमबाट, राजराजे नामको युट्युबको माध्यमबाट र डिप युट्युबको माध्यमबाट, विभिन्न सञ्जालको माध्यमबाट यी तीर्थहरूको दर्शन यहाँले गर्दै हुनुहुन्छ। आहा, कस्तो रमणीय दृश्य छ! यहाँले हेर्नुहोला, यो त जलगिरी बसिरहेको बहुत ठुलो यो सङ्गमस्थल, पावन सङ्गमस्थल, अत्यन्त सुन्दर प्राकृतिक प्रभावले भरिएको र सुन्दर दृश्य यहाँबाट हामीले देखाइरहेका छौँ। र यतापट्टि भने भगवान् शङ्करको मन्दिर, कपिलेश्वर भगवान् दर्शन भगवान्को भगवान् हाम्रो यो सिन्धुपाल अर्थको यात्रालाई अत्यन्त सफल र सबल बनाउनुहुन्छ। सुन्दर सङ्गम स्थलमा बसेर यहाँहरूलाई यो दृश्य देखाउँदै गर्दा अत्यन्त हृदय विभोर भएको छ। भक्तहरू, नेपालमा यस्ता अत्यन्त प्राचीन, अत्यन्त सुन्दर, अति रमणीय दृश्यहरू, मन्दिरहरू छन्, उसको दर्शन, उसको संरक्षण, सम्वर्धन र विकासमा नेपाल सरकारको ध्यान जाओस् भन्ने भगवान् नेपाल सरकारसँग पनि मेरो विनम्रतापूर्वक प्रार्थना छ। र दृश्य यहाँहरूले घर बसी बसिकन हेरिदिनुहुन्छ। सबैको जय होस्, कल्याण होस्। रे सिधारे श्याम। आज तीर्थ परिचय, तीर्थ दर्शनको क्रममा बहुत ही पावन मन्दिरको दर्शन हामीले गऱ्यौँ। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, जसले सामाजिक सञ्जालको माध्यमबाट हेर्नुभएको छ, कमेन्ट गर्नुहोला। जो सिन्धुपाल्चोकका, विशेष सिन्धुपाल्चोकलाई माया मान्ने, सिन्धुपाल्चोक घुम्न जान मन पराउने, अथवा सिन्धुपाल्चोकमा जन्मिनुभएका अथवा नेपालका यस्ता सुन्दर मनोरम दृश्यहरूलाई माया गर्नुहुने सबैले कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। र अहिलेसम्म पनि हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य नै सब्सक्राइब गर्नुहोला। अब निरन्तर देशभरिका महत्त्वपूर्ण तीर्थस्थलहरू यहाँहरूलाई घर बसी बसिकन दिप टिभीको माध्यमबाट र विभिन्न सामाजिक सञ्जालको माध्यमबाट हामीले दर्शन गराउनेछौँ। त यहाँहरू सबैलाई आजको तीर्थयात्रा कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। जय श्री राधे, जय श्री राधेश। Sky.